ए भाइ के बोलेको, प्रचण्ड सरकारले नछोड्दा चाहिँ यति ठुलो दुर्घटना भएको रे? अनि तिमीहरूको सरकार भएको भए चाहिँ के दुर्घटना नहुने हो? तिमीहरूको सरकार हुँदा चाहिँ के पहिले दुर्घटना नभएको थियो र? के मान्छेहरू मरेको थिएन? के एक्सिडेन्टहरू भएको थिएन? होइन, बोल्न पायो भन्दामा जे पनि बोल्ने होइन के? उसको सरकार आउँदा चाहिँ कति नै रोजगारी, कति नै सुरक्षा, कति नै कडाइ गरे जस्तो गर्छ। जसको सरकार कमजोर, यति धेरै कमजोर छ नि, उसकै कुरा चाहिँ फेरि ठुल्ठुलो हुन्छ क्या। भने यसलाई जिताउन चाहिँ कुन ठाउँलेको जनताले जिताएको हो? के छक्क पर्छ यार कुरा सुन्दा पनि। होइन, त्यसमा अब त्यत्रो ठुलो दुर्घटना हुँदाखेरि यसो मरेको मृतकहरूलाई श्रद्धाञ्जली दिनुपर्ने, यसो भावुक हुनुपर्ने, उसको ऊ त झन् भन्दैछ हाम्रो सरकार नभएर हो, प्रचण्डले नछोडेर हो। अरे भाइ, बोल्न नि एउटा सीमित ठाउँमा बोलौँ न। बोल्न पायो भन्दैमा जे पनि बोल्छ यार, नेता हो भन्दैमा जे पनि आउँछ मुखमा, किन नेताको चाहिँ हरेक कुराहरू सही हुने हो र? होइन, देशको नेताहरू पनि यति साह्रो चुतिया छ भन्ने त थाहा थिएन हो। जबकि मरेको मान्छेलाई श्रद्धाञ्जली दिने त कुरै छैन पो त, झन् ठुल्ठुलो कुरा पो त हुन्छ त। होइन, के हो नेपाल यत्तिकै सकिन आँटेको हो कि के छ हौ? नेपालमा अहिले यस्तै अवस्था आएको हो? नभए त यति साह्रो त नहुनुपर्ने, यति साह्रो निच नेताहरू त नेपालमा छन् जस्तो लाग्ने थिएन। अब चाहिँ विश्वास भयो क्या, अब चाहिँ पुरानो दलका नेताहरूलाई भोट दिनुभन्दा बरु कुकुरलाई पालेर उसलाई स्याहार सुसार गर्नु नै ठिक रहेछ क्या। उसको साथ उसलाई, जब कि कुकुरलाई स्याहार सुसार गर्यो भने त उसले त आफ्नो सुरक्षा गरिदिन्छ नि त। हाम्रो त आफूलाई स्याहार सुसार गर्नेको सुरक्षा त गर्छ नि त। हामीले त यत्रो भोट दिएर देखेर जिताएको नेताहरूले नै यस्तो कुरा गरिदिएपछि त अनि देश कतातिर जाँदैछ त? हैट, मान्नै पर्छ। बरु प्रचण्डले 12,000 मारे पनि अहिले आएर प्रचण्डले एकदम सही काम गरेका छन् क्या। प्रचण्डको सलाम छ क्या प्रचण्डलाई, यति धेरै राम्रो काम। उसको विचार अहिले फेरिएको छ क्या, जुन पहिले मान्छेहरू मारेर आए पनि। तर यी अरू दलका नेताहरू त चुतिया नै रहेछ, कहिले यिनीहरूको दिमाग नआउने रहेछ क्या। मैले सुनेको थिएँ बुढाबुढीको दिमाग खाउँदैन, बच्चा बच्चीको दिमाग खाउँछ छिटो भन्थे, हो र चाहिँ क्या हो? होइन, मलाई नि बुढाबुढीले नै भन्नुभएको थियो क्या, सानोको दिमाग बुद्धि आउनु पर्ने, ठुलाको बुद्धि आउँछ भनेर भन्नुहुन्थ्यो। आज बल्ल देखेँ। बट माने यार, सलाम छ यार, सलाम छ तिमीहरूलाई त, सलाम छ। बट